गुड मर्निङ गाइज, अब हामी चाहिँ राइडको लागि रेडी हुँदैछौँ, निस्किनु लागेको बिहान र हामी उता पथरीमा चाहिँ साथीहरू वेट गरिराख्नु भएको छ, त्यहाँ चाहिँ भेला भएर जाने हो। हामी लगभग 6-7 जना जतिको ग्रुप हुन्छौँ होला। आजको यात्रा हाम्रो चाहिँ उता केराबारीसम्मको रहनेछ होइन। अब एकैचोटि कता पथरीमा भेटौँ है त। मेरो बिहान चाहिँ लाइट बालेर अब रेडी भइसक्नु भयो। मेरो साइकल चाहिँ यहाँ छ, बिहानसँग चाहिँ लाइट छ, मसँग चाहिँ लाइट पनि छैन, हेलमेट पनि छैन, म चाहिँ गरिब। ल अहिले हामी चाहिँ यहाँ पथरीमा छौँ, पथरीको जाँते मोडमा। अब हाम्रो यात्रा सुरु हुनु लाग्यो, सुरु हुँदैछ है। दाइहरू हुनुहुन्छ, भाइहरू यता हेर्न, यता दाइहरू। हामी आज जम्मा 6 जनाको ग्रुप छौँ है। हामी अब हिँड्नु लागेको। ल अहिले हामी चाहिँ जाँतेमा छौँ होइन। अहिले अलिकति यहाँनिर साथीहरूलाई हामी चाहिँ अलिक 3 जना, 1 जना दाइ र भेना चाहिँ अगाडि आइपुगेका थियौँ साथीहरूलाई वेट गरेर। अहिले साथीहरू पनि आइसक्नु भएको छ है, कोही भिडियो बनाउँदा हुनुहुन्छ, कोही चाहिँ साइकल टेस्ट गर्दा हुनुहुन्छ। बिहान बिहानै हामी साइक्लिङमा एकदमै इन्जोय लिइरहेछौँ। अध्यक्षले यहाँ हग्दैछ, कस्तो लाज नमान्ने अध्यक्ष परेछ। सञ्जयले खेदाउँदैछ ग, हाम्रो दाईलाई चाहिँ हाफ प्यारालाइसिस भएर छ होइन। उहाँले चाहिँ अहिले साइक्लिङ गर्दा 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 उहाँको चाहिँ अहिले अलिकति ठिक हुनु भएर छ, त्यही भएर अहिले एकदमै उहाँ चाहिँ साइक्लिङमा फोकस गरिराख्नु भएको छ। ल ल हामी चाहिँ जातेदेखि लाग्यौँ होइन, बाटो बाटोमा भेट्दा गरौँ है त। त्यही हेर्नुहोस् जाँदैछ सर। हामी चाहिँ अहिले जाँते मेन जाँतोदेखि माथि उकालो लाग्दैछौँ, यहाँ माथि मदन चौकी के चोक्सदेखि चाहिँ हामी लेफ्ट लिन्छौँ। त्यहाँदेखि खै उता लेटाङ टु राजरानीदेखि खै आरुबोटे कहाँ कहाँ भन्दै हुनुहुन्छ केटाहरूले, भन्दैछ नि होइन। त्यहाँदेखि हामी केराबारी झर्छौँ, केराबारीदेखि ब्याक टु होम। ल यस्तै छ है त आजको यात्रा, हामी इन्जोय गरिरहेछौँ, सँगसँगै तपाईँहरू पनि इन्जोय गरिदिनु होला। आजको हिरो दाई उहाँ कडा हुनुहुन्छ, साइक्लिङको लाइफ भनेको यस्तो इन्जोय हुन्छ कि। साइक्लिङ यात्रा स्वास्थ्यको लागि पनि एकदमै धेरै बेनिफिट छ होइन। अहिले साइक्लिङ भनेको होइन स्वास्थ्यको लागि एकदमै बेनिफिट छ साइक्लिङ गर्न चाहिँ होइन। अहिले चाहिँ हामी सुविधाले गर्दा सबै मान्छेहरू होइन प्रेसर सुगरको रोगी हुँदै आइरहेछौँ। सानै उमेरमा 25-30 वर्षको उमेरमा मान्छेहरू प्रायः सुगर प्रेसरले सताइरहेको हुन्छ, त्यही भएर हामी जस्तो साइक्लिङ गर्नु होला। हेर्नुहोस् हामी चाहिँ पथरी ग्रुप माउन्टेन बाइकर है। तपाईँहरू पनि एउटा साइकल किनेर आफ्नो साइक्लिङ जर्नीलाई सुरु गर्नु होला र फिट रहनु होला, हेल्दी रहनु होला होइन, अनि ह्याप्पी लाइफ जिउनु होला है। यात्रा रहेछ जिन्दगी होइन, साइक्लिङ यात्रा। हाम्रो साइक्लिङ ग्रुप पथरी साइक्लिङ ग्रुप है।
होइन दाइ, पथरी साइक्लिङ ग्रुप होइन। ल, हाम्रो चाहिँ कम्युनिटी बिल्ड हुँदैछ, अहिलेसम्म चाहिँ छजना छौँ। अब बिस्तारै बिस्तारै केटाहरू छन्, बिस्तारै बिस्तारै हामी तान्नेछौँ। माउन्टेन बाइकर हो हामी चाहिँ। इन्जोय द मोमेन्ट। हेलो गाइजहरू, आजको यात्रा कहाँसम्मको हाम्रो भनिदिनु पर्यो गाइजहरू। कस्तो भइरहेछ, रमाइलो भइरहेछ कि छैन? रमाइलो छ एकदम। ल, हात उठाइदिउँ न हो सबैजनाले। यता हो यो कुन चोक हो दाइ? मदन चोक। यो मदन भण्डारी राजमार्ग हो कि क्या? ल, हामी चाहिँ मदन भण्डारी राजमार्गदेखि तेर्सो लाग्दैछौँ। यो चाहिँ सिधै गयो भने लेटाङ केराबारी पुग्छ, यता पूर्व गयो भने चाहिँ जहाँ ए उता के भन्छ टाँडी मधुमल्ला हुँदै बेलडाङ्गी अनि उता पेल्टीमारी हुँदै पूर्व लाग्नेछ यहाँ बाटो। भविष्यको यो पनि ठुलै हाइवे हुने होला छ। अब चाहिँ हाम्रो अब रोटिङ सुरु भयो है गाइजहरू। हाम्रो गाइजहरू उता पछाडि आउँदैछन्। साथीहरू, मैले चाहिँ यहाँ हाम्रो किराँतेहरूको संस्कार झल्काउने चिन्डो देखेँ होइन, त्यही भएर भिडियो बनाउँदैछु है। हाम्रो पहिला चाहिँ हामी सानो हुँदा पनि चिन्डोमा होइन रक्सीहरू बोक्ने होइन, अब कहाँ ऊ ज्यादा चिन्डोदेखि नै हामीले यो के भन्छन् के सामानहरू बोकेर लाने चलन थियो। रमाइलो छ उता पार देखिरहेछ। अगाडि हिँड्नु ल दा, हिँड्नु म खिचिरहेको छु। लेट्स इन्जोय द राइड। आजको हिरो दाइहरू, हाम्रो अध्यक्ष पिच पनि बनेर आउँदै रहेछ यो बाटो। सञ्जयले दियो न समय कर्न। लडिन्छ तपाईँले त भ्याङ त भनिदियो त हो सञ्जयले त। यो पनि जाति नै हो। ए हजुर, बुढौली चोक। अरे बुढौली चोक आइपुग्यो, जातिको बुढौली चोक।
अहिले चाहिँ हामी दास खोला भन्ने ठाउँमा आइपुग्यो, दास खोलाको पुलमा आइपुग्यौँ। हाम्रो साइकलहरू लस्कार लाएर कति रमाइलो तरिकाले लगाइरहेको छौँ, राखिरहेको छौँ। आज मौसमले पनि साथ दिएला जस्तो छ, एकदमै शीतल छ। कपाल चाहिँ उडिसकेछ होइन, मसँग चाहिँ हेलमेट नभएर म अलिकति गरिब भएको छु, हेलमेटै किन्न सकेको छैन। हाम्रो दाइहरू यता हुनुहुन्छ, खुला यता चाहिँ दक्षिण तराई, उत्तर हेऱ्यो भने चाहिँ पाहाड पाहाड छ। पाहाडको हावा आउँदो रहेछ क्या, एकदमै फ्रेस हावा। यता हाम्रो दाइ चाहिँ युट्युबर दाइ हो, लस्कार मिलाएर राखिरहेको छौँ है हाम्रो साइकलहरू। पुरै पाहाड खोलेको छ है साइकल। हामी अहिले चाहिँ लेटाङ आइपुग्यौँ, जहाँतिर लेटाङ डिस्टेन्स त्यस्तो ट्रक छैन रहेछ, अहिले लेटाङमा जानु छैन। आटे बजार लाग्छ जस्तो ल, व्यवस्थित रहेछ हौ यहाँको त बजार। हाम्रो साथीहरू चाहिँ उता अगाडि बढिसके, म चाहिँ भिडियो बनाउने चक्करमा पछाडि छु। लेटाङ बजार, आमामामा यहाँ त राँको फिलाएर टन्न काटिरहेको छ त हौ। लेटाङ बजार हाम्रो ग्रुप चाहिँ लेटाङ बजार प्रवेश गरिसक्यो। मेरो चाहिँ टु टाइम हुन्छ योसँग लेटाङ भएको। हाम्रो यहाँ चाहिँ साथीहरू छन् लेटाङ, कहाँनिर हो थाहा भएन, गणेश कार्की र चन्द्र मगर। कहीँ कतै झुकेर भिडियो हेर्नु पुग्यो भने साथी हो, हामी चाहिँ तिमीहरूको होम टाउनमा आएको छौँ है साइक्लिङ गर्दा। हामी चाहिँ अहिले लेटाङदेखि उकालो लागिसक्यौँ, लेटाङको खोला तरेर पुल तरेर उकालो राजा रानीतर्फ लागिसक्यौँ। हामी भेना अनि हाम्रो कान्छा दाई तिनजना चाहिँ पाइडलिङ गरेर यहीँसम्म आएको छौँ। निकै उकालो रहेछ, गजबको मजाको उकालो रहेछ। तिनजना दाई भाइहरू चाहिँ तल डोर्याउँदै आउँदै होला। का युवाहरू चाहिँ के भयो भयो, सकेनन् होइन युवाहरू, युवा शक्ति अब गयो जस्तो छ। सरी पिकअपहरू झरिरहेछ, हेरौँ त मान्छेहरू कस्तो रिक्स मजेर उठ्नु चढेर आइरहेछन्। डेन्जर हुन्छ यस्तो, अलिकति रिस्की हुन्छ। आफैले आफैलाई सजग त अपनाऊ। आमामामा ओ सञ्जय के हो, युवा शक्ति त काम लागेन त हौ, युवा शक्ति गयो। अतिरिक्स हाम्रो सञ्जय चाहिँ उता आउँदैछ, यो पिउनु मिल्छ होला होइन, मनोरम उता देखिराख्नु भएको छ नि, त्यो चाहिँ लेटाङ बजार है। लेटाङ बजार खास खासमा लेटाङ बजार चाहिँ उहाँ तल रहेछ, त्यो चाहिँ लेटाङ बजार रहेछ। हेर्नु त काँस कस्तो फुलिरहेछ तल, पुरै काँस फुलिरहेछ, सेता सेतम्य। खै दुईजना दाइहरू त कहाँ हराए, हाम्रो पिकअप चाहिँ तल बिस्तारै झरिरहेछ। हामी चाहिँ उतादेखि आएको है, उता अब एक्ज्याक्ट हाम्रो ठाउँ चाहिँ थाहा भएन, उतैदेखि आएको हामी। अब हामी जानुपर्ने त माथि उकालो।
साइकल कुदाउने र डोर्याउने त्यति फरक पर्दो रहेछ होइन त ओ सन्तोष दाई के हो लाज भयो अलिकति हाँकौँ त अलिकति शक्ति निकाल्ने बेलामा बल केटाहरूको सुरुमा यस्तो पारा छ अब माथि पुगुन्जेलमा के हाल त होला सन्जय भएन यो जवानी खेरो गयो है हाम्रो यहाँ हेर्नुहोस् हाम्रो सन्तोष दाईको भ्याल देखेर होइन तपाईँहरू बिचार भन्नुहुनेछ साइकलले हामीलाई बोक्ने हो तर उहाँले चाहिँ साइकललाई बोकेर आउँदै हुनुहुन्छ अब नसकेपछि के गर्नु त दाई डोराउनु नसकेपछि अब गल्ली गल्ली खेल्दै ल्याउनु पर्छ यस्तो ज्यान बाघले खाइ नसक्नु ज्यान छ के हो दाई भएन है भएन ल बुझोक भयो बुझोक हाम्रो दाई चाहिँ क उतादेखि मलाई ठुलो बाटो मनै पर्दैन क्या हो अब नसकेपछि त अनि भावना त गर्नै पर्यो अहिले हामी चाहिँ यो के भन्छ राजारानी भन्ने ठाउँतिर जाँदैछौँ बाटोमा छ बिच बाटोमा हेर्नुहोस् त पानी पछाडि त पानी आउला जस्तो छ आइरहेछ जस्तो छ पुरै कोलाको बगान रहेछ है यहाँ हेर्नुहोस् न त्यहाँ कोलाको बगान रहेछ बबाल कोलाको बगान रहेछ होइन साथीहरू चाहिँ गइसक्यो म चाहिँ यो बगान खिच्न रोकिरहेको छु है यो कुन ठाउँ त हामी चाहिँ अहिले राजारानी पुगेका छौँ होइन हेर्नु त हाम्रो यात्रामा चाहिँ आज हावा उन्डरी ठुलो बाधा बनेर आइपुग्यो हेर्नु त यस्तो डरमर्दो अहिले उज्यालो त अहिले कालो न कालो भइसक्यो लास्टै बाधा पुऱ्यायो हाम्रो यात्रालाई चाहिँ आमामामामा पुरै बादल पुरै कालो बादल मडारेर आइपुग्यो आजको हाम्रो यात्राको शत्रु चाहिँ पुरै हावा उन्डरी भएर आइदियो है पोखरी कहाँ छ अरे त अनि कस्तो पिसफुल ठाउँ यो कस्तो रमाइलो ठाउँ पार भए पनि कस्तो मिलेको पारहरू होइन गजब छ जे होस् आज यो हावा उन्डरी नआएको भए कस्तो रमाइलो हुन्थ्यो होला र तर ठिकै छ जे छ त्यसैमा रमाउनु पर्छ अहिले हामी चाहिँ राजारानी होइन राजारानीमा रोकिरहेको छौँ पानीले हेर्नु पानी रोकेर ठुलो पानी आइरहेछ पानीले डिस्टर्ब गऱ्यो पानी डिस्टर्ब गऱ्यो कस्तो छ त ए सञ्जय पानीले मुसा बनाए मुसा बनाइदिइहाल्यो आम बाघ मान्छेलाई मुसा भन्ने बाघ भनेर हिँड्नु पर्छ बाघ भनेर एकदम राम्रो छ क्या पानी नपरेको भए त साँच्चै पिसफुल रहेछ रमाइलो आनन्द यो कुन चाहिँ राजा कुन चाहिँ रानी हो यो पोखरी यताको राजा यताको रानी यो चाहिँ रानी हो यता ठुलो चाहिँ राजा हो यो रानी अरे यो चाहिँ रानी अरे होइन पानी नै हालिदिएको ल हामी चाहिँ पानी पानीमा भिडियो बनाउँदै हिँडिरहेको छौँ भ्यू टावर कता हो भ्यू टावर यहाँ काठको बनाएको छ क्या भ्यू टावर रुखमा आएटै छ फेरि भाँचेर झर्छु होला नि त म झरिँदैन यहाँ डुङ्गा चल्छ र राजा कुन चाहिँ राजा दाइ ए यता राजा यता सञ्जयले हावामा गफ लगाइदिएछ नि यता राजा यता राजा बुझ्ने अस्ति हामी आएको हो नि त यहाँको विशेषता छ कि एउटा के फुल अरे दाइ राजा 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 यता चाहिँ रानी अरे है साथीहरू रानी यो चाहिँ रानी भनिराख्नु कि दाइले रानी पोखरी यता राजा पोखरी ल हामी अहिले मन्दिर आइपुग्यौँ यहाँ चाहिँ मन्दिर रहेछ होइन राजारानी मन्दिर ल सेवार हो युमा मागे जय केदारनाथ भनेर दिनुपर्छ
राजा यो हो भ्यू टावर सञ्जय, यहाँ चढ्न मिल्यो, यहाँ चढ्न मिल्यो। कस्तो भिडियो बनाउनु पाइएन यार, ब्लाङ्गै पछारिएको थिएँ नि म पनि। यहाँनिर यस्तो रहेछ, निस्किन नि ब्लाङ्ग फसेर। कस्तो उकालो पनि लड्नु भएको अनि के हो दाइ, लड्नु भयो मजाले, लड्नु भयो क्या हो यहाँ साइकल गाला त कस्तो चिप्लो भएको रातो मात्र। हामी चाहिँ यहाँ भोगटेनीमा छौँ, अब यहाँ सानो चोक रहेछ होइन, यहाँ चोकमा अब एकैछिन हामी रोकिन्छौँ, खाजा पानी गर्छौँ अनि खान्छौँ, अनि हामी फेरि अरू बोटेको यात्रामा निस्किनेछौँ। भोकले फाक भइसक्यो, कस्तो भयो यात्रा त एकदम रमाइलो, सोचे भने धेरै रमाइलो है, भोकले तर फाक है। आज पानीले धरो बजायो नि, कस्तो भयो दा यात्रा? बबाल भयो होइन, तर पानीले डिस्टर्ब गर्यो। ल ल हाम्रो दाइहरू हिँडिसके, म चाहिँ अब जान्छु बिस्तारै, म चाहिँ भोकले फाक भइसकेको छु। हेर्नुहोस् माथिको सिन, डाँडा काँडा कति रमाइलो छ, भोकै भोक लाग्यो पनि भोकै हराउने खालको, कस्तो रमाइलो। बबाल छ नि है, पार भनेको पाऱ्यो भने बबाल सिन छ। जस्तो गले पनि यो सिनहरू देख्दाखेरि आनन्द महसुस हुन्छ, थकित भए पनि थकान मेटिन्छ है यो सिनहरूले गर्दा। हेर्नु आमा कस्तो बबाल ठाउँ। फाइनल्ली हामी अरू होटेल लेटाङ, अरू होटेल लेटाङ एक अरू होटेल आइपुगेर लगभग धेरै टाढो रहेछ, पछिदेखि छ होइन, एकदमै डेस्टिनेसन चाहिँ टाढै रहेछ होइन बाटो। हामी बिहान 5 बजे हिँडेको, लगभग 4 बजे मात्रै यहाँ आइपुग्यौँ, भनेपछि निकै टाढा पर्दो रहेछ, निकै हाइटमै रहेछ। अब केही समयमा बस्छौँ हामी, त्यहाँदेखि हामी यो रुट झर्छौँ। यो बाटो चाहिँ केराबारी झर्दो रहेछ होइन, केराबारी हुँदै हामी लेटाङ, लेटाङदेखि जाँदै जाँदै छिटो पत्री फर्किन्छौँ। तर यहाँ चाहिँ अति चिसो रहेछ, अघि हामीलाई चाहिँ हिँडेर साइकल कुदाएर त्यस्तो चिसो फिल भएन, त यहाँ अब आधी घन्टा बस्यो भने चाहिँ जाडोले कठाङ्ग्रिन्छौँ जस्तो छ, हामी निकै चिसो महसुस भइरहेको छ। तर निकै हाइट हो कि सबै पहाड चाहिँ लेभल लेभल जस्तो देखिन्छ। जति गले पनि, जति थकित भए पनि साइक्लिङ गरे पछि चाहिँ साइक्लिङ गर्नुको मजै बेग्लै हुन्छ। जति थाके पनि त्यो डेस्टिनेसनमा पुग्यो भने त्यो थकित थकान चाहिँ बिर्सेर जान्छौँ। अति रमाइलो। अब यहाँदेखि तपाईँहरूलाई म भ्यू देखाउँछु है त, डाँडा यहाँदेखि देखिने भ्यूहरू देखाउँछु तपाईँहरूलाई। ल फोटो सेसन चल्दैछ, हेर्नुहोस् यता यता भ्यू देखिराख्नु भएको छ। यता चाहिँ पास्तर दुर्दिम्बा गएर पर, पास्तर दुर्दिम्बाहरू पर्छ भन्छन्, अघि एकजना दाइले भन्दा हुनुहुन्थ्यो। यो चाहिँ यो डाँडा बिचको डाँडा मजाले देखिराख्नु भएको छ, यो चाहिँ वारङ्गी हाम्रो चाहिँ उता यो डाँडाले छेकिरहेको छ हाम्रो जाने डेस्टिनेसन, हाम्रो गाउँ चाहिँ बास, हाम्रो के भन्नु गाउँ चाहिँ होइन, निकै माथि निकै हाइटमै आयौँ होइन दाइ, हामी निकै चिसो रहेछ यहाँदेखि त, पाहाडहरू सबै लेभलमा देखिरहेछ सबै।
सबरमा त यहाँदेखि देखिँदैन होला, एकदमै रमाइलो ठाउँ रहेछ। जस जो समला इत्यादि उता आइतबारे भन्दा यो निकै रमाइलो, निकै हाइटमा छ, यो देखिन्छ। अब यहाँदेखि उता गयो भने चाहिँ, उता गयो भने चाहिँ डाँडा बजार होइन, धनकुटा डाँडा बजार राजारानी पुगिन्छ भन्छ होइन, लगभग 3-4 घन्टामा पुगिन्छ भन्दै हुन्थ्यो अघि, 1 घन्टा होइन, खासै टाढा नपर्दो रहेछ। यहाँ के को प्रोजेक्ट चलिरहेछ, केराबारी चाहिँ यहाँ तल पर्छ, तर देखिँदैन जस्तो छ केराबारी, यो तल खोला देखिराख्नु भएको छ, त्यहाँदेखि यतापट्टि नै पर्छ केराबारी चाहिँ। धरान चाहिँ देखिन्छ, धरान हो कि इटहरी हो, त्यो इटहरी होला होइन, इटहरी होला होइन, उता इटहरी जस्तो छ उताको बजार। अब फेरि हामी यहाँ केही समय मात्र रोक्यौँ, अब हामी फर्किन्छौँ, अब चाहिँ हाम्रो यात्रा डाउनहिल रहनेछ, बपाल रमाइलो हुनेछ। अलिकति बाइक हाम्रो साइकलहरूको नटहरू के ब्रेकहरू कस्नुपर्ने हुन्छ, अनि हामी डाउनहिल दिन्छ, हाम्रो यात्रा डाउनहिल सुरु हुन्छ है त। ल ल, हामी चाहिँ अहिले केराबारी पुग्नु लागेको छौँ, हेर्नुहोस् केराबारीदेखि माथि यो भ्यू डर कि के भन्दो रहेछ, यहाँ छौँ। अब एकदमै रात पऱ्यो, एकदम साथी साइकल पनि बिग्रियो, त्यही भएर हामीलाई चाहिँ एकदमै रात परिसक्यो। केराबारीको भ्यू हेर्नुहोस्, पुरा तराईको भ्यू हेर्नुहोस् न,